भवन अभाव गाउँ पालिकाहरूकै घर भाडामा लिएर कार्य सञ्चालन गर्नुपर्ने बाली लागेको छ भने यता जिल्ला सदरमुकाम लिबाङमा खारेज हुन लागेका सरकारी कार्यालयको नयाँ भवन निर्माण भइरहेका छन्। रोल्पाका स्थानीय तहहरूमा भौतिक संरचनाको अभाव भइरहेका बेला जिल्ला सदरमुकाम लिबाङमा भने खारेज हुन लागेका करिब आधा दर्जन सरकारी कार्यालयका भवनहरू निर्माण भइरहेका छन्। जिल्ला वन कार्यालय, जिल्ला भू संरक्षण कार्यालय, जिल्ला पशु सेवा कार्यालय, महिला तथा बाल बालिका कार्यालयको नयाँ भवन निर्माण भइरहेका छन्। यति मात्र होइन, ती कार्यालयका कर्मचारीहरू बस्नका लागि एकीकृत कर्मचारी आवासका लागि समेत नयाँ भवनहरू निर्माण भइरहेका छन्। जिल्लाको सदरमुकाममा अब ती कार्यालयहरू नरहने भएपछि भवनको उपयोगबारे अन्योल देखिएको छ। निर्माण कार्य भर्खरै मात्र सुरु भएका भवनहरू अब के हुन्छन् त? शहरी विकास तथा भवन डिभिजन कार्यालय रोल्पाका डिभिजन प्रमुख ईश्वर राज जोशी। उता गाउँपालिकामा जनप्रतिनिधिहरू भने सम्पूर्ण काम सागुरा भवनबाटै चलाउन बाध्य भएका छन्। भाडामा लिन चाहे पनि गाउँमा ठुला घर नै नभएकाले थप समस्या भएको मुरी गाउँपालिकाका अध्यक्ष दुर्गा खड्काले गुनासो गर्नुभयो। घरहरू पर्याप्त मात्रामा नभएको कारणले गर्दा सानो घरलाई मात्रै एउटा चाहिँ तिनवटा कोठा भएको घरलाई मात्रै भाडामा लिएर हामीले अब काम चलाइरहेका छौँ। स्थानीय तह मार्फत जनतालाई सेवा दिन सहज हुने अपेक्षा गरिएको भए तापनि यस्ता समस्याका कारण अझै पनि जनताले सहज रूपमा सेवा पाउन मुस्किल बनेको छ। अनावश्यक ठाउँमा भन्दा आवश्यकता भएका ठाउँमा भौतिक संरचना निर्माण गर्नेतर्फ सरकारले ध्यान दिन जरुरी छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।